नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ म हुँ तेजेन्द्र केसी स्वास्थ्य सन्देश कार्यक्रममा आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ नेपाल फिजियोथेरापी संघ लुम्बिनी अञ्चल शाखाका अध्यक्ष डाक्टर जगदीश खनाल सिनियर फिजियोथेरापिस्टको रूपमा उहाँले बुटवलमा लामो समयदेखि काम गर्नुभएको छ आज हामी उहाँसँग संक्षिप्त कुराकानी गर्ने अवसर प्रदान गरेका छौँ डाक्टर साहब यहाँलाई कार्यक्रम स्वास्थ्य सन्देशमा हार्दिक स्वागत छ धन्यवाद कार्यक्रमको सुरुवात गरौँ यो फिजियोथेरापी भन्नाले खास के बुझिन्छ सामान्य भाषामा बुझ्ने तरिकाले बताइदिनुहोस् न अब हजुरको फिजियोथेरापी भन्ने हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ अलिकति नयाँ विषय हो युजली फिजियोथेरापी भनेको चाहिँ नेपाली शब्दमा अर्थ भन्दा यसको भौतिक चिकित्सा भनिन्छ भौतिक उपकरण तथा व्यायामको प्रयोगबाट गरिने उपचार विधि हो यसमा चाहिँ अनि युजली यसमा चाहिँ भौतिक भनेको भौतिक चिजहरू भनेको हाम्रो चाहिँ इलेक्ट्रिक मोडालिटिज हुन्छ अनि प्लस हाम्रो कसरतको माध्यमद्वारा विभिन्न रोगहरूको चाहिँ उपचार गर्ने विधि पद्धतिले हामीले चाहिँ फिजियोथेरापी बुझिन्छ फिजियोथेरापीका विभिन्न विधामा पनि यसको तपाईँको चाहिँ हामीले फिजियोथेरापीद्वारा उपचार गर्न सकिन्छ फिजियोथेरापीको चाहिँ अब सामान्यतया हाडजोर्नी नसाका रोगका बिरामीहरूलाई महिला तथा बाल स्वास्थ्य सम्बन्धी रोगहरूलाई कार्डियोथोरासिक रोगहरूलाई तथा खेलकुदको समयमा लाग्ने चोटपटकको लागि पनि हामीले चाहिँ यो उपचार पद्धति चाहिँ अप्नाइने गरिन्छ यो रोग खास गरी कसरतको कुरा गर्नुभयो कसरत त आम मान्छेले गरिरहेका हुन्छन् तर यहाँहरूले चिकित्साले फिजियोथेरापीमा गर्ने कसरत त्यो कसरतमा के फरक हुन्छ अनि कसरी यो उपचार अलिक नयाँ पनि यो फिजियोथेरापी कसरी चाहिँ हाम्रो यो बुटोल अथवा यस आसपासका क्षेत्रहरूलाई बुझाउन सकिन्छ फिजियोथेरापी गर्दा यो रोगहरू उपचार हुनसक्छ भन्ने कुरा सामान्यतया मानिसको बुझाइमा के हुन्छ त कसरत व्यायामले पनि रोग निको हुन्छ त भन्ने हुन्छ अब यो कस्तो भन्दा हामीले चाहिँ के भनिन्छ हामी कहाँ बिरामीहरू आउनुहुन्छ उहाँले भन्नुहुन्छ यो कसरत गर्नुपर्छ हजुरले भन्दा यो कसरत त मैले घर काम गर्छु यो गर्छु यो बोक्छु यताउता हिँड्दा पनि कसरत हुन्छ भनेर मान्छेको बुझाइ त्यो पार्टमा छ अब यो कसरत भनेको चाहिँ विभिन्न यो चाहिँ के त वैज्ञानिक तरिकाले गरिएको कसरत हो हजुरलाई कुनै सर्टेन म एउटा उदाहरण दिन चाहे सर्टेन तपाईँलाई कुनै मांसपेशीमा असर परेको छ भने कसरत व्यायाम भनेको स्पेसिफिक हामीले त्यही मांसपेशीलाई मात्रै त्यही मांसपेशी मात्रै उपयोग हुने हामीले कसरत सिकाउँछौँ सामान्यतया ढाडको बिरामीको लागि छ भने उसले सामान्य कुनै कसरत गर्न नहुने पनि हुन्छ अब उसैको हामीले चाहिँ त्यो रोगको चाहिँ रोगलाई पत्ता लगाएर यो कुन कारणले भइरहेको छ के कति कारणले गर्दा भइरहेको छ हामीले त्यसलाई पत्ता लगाएर त्यसैको स्पेसिफिक मात्र हामीले चाहिँ एक्सर्साइज त्यसको व्यायाम सिकाउँछौँ त्यो पेसेन्टलाई उदाहरणको लागि अब घुँडाको छ भने पनि हामीले स्पेसिफिक व्यायाम हुन्छ सबै अलग अलग रोगको लागि अलग अलग किसिमको व्यायाम हुन्छ हामीले सामान्यतया यो हामीले गरिने व्यायाम र यो रोग लागिसकेपछि गर्ने व्यायाममा चाहिँ निकै भिन्नता छ यो पार्टमा चाहिँ यो रोगीले गर्ने व्यायाम भएको कारणले गर्दाखेरि सामान्यतया रूपमा हामीले गरिने जुन कसरतहरू हुन्छ हामीले जुन सोचिन्छ हामीले यो गर्दा काम गर्दा यो कसरत भइरहेको छ त्यो चिजले गर्दा कुनै कसरतले के हुन्छ हामीलाई चाहिँ त्यो रोगलाई बढावा पनि दिने हुन्छ त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसको व्यायाम र यसमा चाहिँ धेरै नै भिन्नता छ त्यो भएर जस्तो अहिले पछिल्लो समयमा ढाडको समस्या विभिन्न मान्छेलाई देखिन्छ यो पनि फिजियोथेरापीसँग जोडिएको रिलेटेड कुरा हुनसक्छ धेरै मान्छेले त्यो भन्छन् खास गरी ढाडको समस्या अथवा ढाडको उपचार गर्दा फिजियोथेरापीको दृष्टिकोणले हेर्दा के कसरी उपचार गर्न सकिन्छ ढाडको सामान्यतया म हजुरलाई भन्न चाहन्छु सामान्यतया हामीले जस्तो ढाड दुख्ने बित्तिकै हामीले के भन्छ औषधिको सेवनले गर्दा सेवन गर्छौँ कति पार्टमा औषधिले गर्दा पनि हाम्रो चाहिँ निको भइसकेको हुँदैन यो के हुन्छ भन्दा हाम्रो एउटा कज फिजियोथेरापी भनेको हामी मेकानिकल कज भन्छ तपाईँलाई चाहिँ कुनै अवस्थाको पोजिसनको अवस्थाको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई कुनै ढाड हाडजोर्नी नसा सम्बन्धी कुनै रोग लागेको ढाड दुख्ने रोग लागेको हुनसक्छ त्यो सपोज म उदाहरण हजुरलाई दिइसकेँ त्यो भागमा अब त्यसले मेकानिकल कजले गर्दा भएको चिज चाहिँ हामीले औषधि भनेको बायोकेमिकल कज हो बायोकेमिकल इफेक्ट ल्याउँछ त्यसलाई चाहिँ बायोकेमिकल इफेक्टले त्यो पार्टमा भागलाई चाहिँ कुनै पार्टलाई त्यसलाई मेकानिकल कजलाई करेक्सन गर्न सक्दैन त्यो कारणले गर्दा ढाड दुखेको बिरामीलाई चाहिँ औषधि सेवन गरेर मात्र निको नहुने कारण चाहिँ त्यो हो त्यसैमा चाहिँ हामीले चाहिँ त्यसलाई मेकानिकल कजलाई पनि हामीले के छ करेक्सन गर्छौँ त्यो पार्टमा चाहिँ ढाड दुख्ने बिरामी सामान्य उदाहरण हजुरले जुन दिनुभयो त्यो भागमा चाहिँ हामीले मेकानिकल कजलाई चाहिँ हामीले चाहिँ करेक्सन गर्ने भएको कारणले गर्दाखेरि फिजियोथेरापी गर्न एकदमै आवश्यक हुन्छ ढाड दुख्ने बिरामीलाई यो फिजियोथेरापीको कुरा गर्दाखेरि यसको जनशक्ति के छ अवस्था बुटोल अथवा यस आसपासका क्षेत्रहरूमा अनि यो लुम्बिनी अञ्चल अध्यक्ष पनि हो यहाँ लुम्बिनी अञ्चल अस्पताल लुम्बिनी अञ्चलका क्षेत्रहरूमा यो फिजियोथेरापिस्ट अस्पतालहरू अथवा यो चाहिँ क्लिनिकहरूको अवस्था के छ अब हाम्रो अब युजली मैले अब हाम्रो देशकै कन्टेक्स्टमा बोल्न चाहेँ यहाँ चाहिँ हाम्रो देशको कन्टेक्स्टमा हाम्रो काउन्सिलमा रजिस्टर अनुसार चाहिँ रजिस्टर अहिलेसम्म 2300 फिजियोथेरापिस्ट 2300 फिजियोथेरापिस्टको आँकडा रहेको छ तर 2300 हामीले अहिले आजको कन्टेक्स्टमा चाहिँ नेपालभरि कार्यरत हेर्ने भने चाहिँ यो जनशक्ति
1000 देखि 1200 को आसपास मात्रै छ बाँकी रहेको जनशक्ति सबै विदेश अब यहाँ चाहिँ धेरै अपर्चुनिटी नभएको कारणले गर्दाखेरि सरकारी निकायहरुमा चाहिँ तपाईको चाहिँ दरबन्दी नभएको कारणले गर्दाखेरि चाहिँ अब हामी 2300 रजिस्ट्रेशन काउन्सिलमा अहिले आजको सरकारी तथ्याङ्क हेर्ने भने देशभरि जम्मा 17 जनाको दरबन्दी छ 17 जना मात्रै छ त्यो भागमा चाहिँ अब विस्तार लोकसभाले खुलाइराखेको छ त्यो पार्ट त राम्रो पार्ट मान्नु पर्छ हामीले अनि यो भागले गर्दाखेरि जस्तो हामी त्यसैले गर्दाखेरि पनि विदेश जाने चाहिँ क्रम बढ्दो छ यो भागको प्रोफेसन पढेको मान्छेले अब हाम्रो लुम्बिनी अञ्चलमा हेर्दा हामी शाखामा जुन भागमा छौँ हामी यस क्षेत्रमा कार्यरत लुम्बिनी अञ्चलको पुरै क्षेत्रमा कपिलवस्तु नवलपरासी पाल्पा लगायतका जिल्लाहरूमा चाहिँ हाम्रो चाहिँ अहिलेको जनसङ्ख्या लगभग 25 30 हारारीमा छ क्लिनिकहरूको अवस्था के छ जस्तै लुम्बिनी अञ्चलमा कति क्लिनिक यसको दर्ताको कुरा होला त्यसै गरी जनशक्तिको कुरा होला अन्य यहाँहरूका असिस्टेन्टको कुरा पनि होला के छ अवस्था अब यो यसमा के छ यो अब सामान्यतया हजुरलाई मैले भनिसकेँ कि अब जागिर मान्छेले एउटा पढिसकेपछि के आशा गर्छ कि एउटा जागिर गरौँ कुनै भाग सरकारी या प्राइभेट सेक्टरमा त्यो सेक्टरमा अब जागिर नपाइसकेपछि मान्छेले केही चिज गर्नको लागि चाहिँ आफ्नो चाहिँ प्राइभेट प्र्याक्टिस सुरु गरेको हुन्छ त्यसैले गर्दाखेरि पनि यो क्षेत्रमा क्लिनिकल प्र्याक्टिस चाहिँ धेरै नै छ यो भागमा चाहिँ होइन अब हाम्रो बुटवल भइरहेको आसपास क्षेत्रहरूमा चाहिँ कपिलवस्तु नवलपरासीको जिल्लाहरूमा चाहिँ क्लिनिकहरू खुल्ने क्रममा छ हाम्रो चाहिँ क्लिनिकहरू खोलिरहेको छ राम्रो चाहिँ उहाँहरूको जे रेस्पोन्स पनि राम्रो छ यो भागमा चाहिँ होइन अब आफूले चाहिँ जागिर कम्प्लिट नभएपछि प्राइभेट प्र्याक्टिसतिर चाहिँ साथीहरू चाहिँ लागेको हामीले देखिएको छ यो फिजियोथेरापी जब बिरामी हुन्छ ऊ चाहिँ सिधै फिजियोथेरापी डक्टरकोमा जान्छ कि अन्य डक्टरहरूले उहाँलाई रिफर गर्ने कुरा हुन्छ कस्तो छ अहिलेको प्रचलन अब हुनुपर्ने चाहिँ के हो सामान्यतया के छ भन्दाखेरि अब हाम्रो चाहिँ मैले हजुरलाई भनिसकेँ कि यो नयाँ परिवेशै नयाँ भएको नयाँ चाहिँ फिल्ड भएको कारणले गर्दाखेरि पनि सामान्यतया हामी चाहिँ हामी कहाँ आउने बिरामी चाहिँ हार्जुन नसाको बिरामी हामी कहाँ धेरै हुन्छ त्यो भएको युजली एउटा चाहिँ अर्थोपेडिक सर्जनलाई चाहिँ दुख्ने बित्तिकै मान्छे के छ अर्थोपेडिक सर्जनकोमा पुगेको हुन्छ उहाँबाट उसले चाहिँ मेडिसिन कुनै डोज सर्टेन डोज मेडिसिन लिइसकेको हुन्छ त्यसपछि पनि कम भएन या आइदर कुनै केसहरू हुन्छ त्यो बाटोमा चाहिँ त्यसपछि अर्थोपेडिसनको बाटो आउँछ तर आजको यतिखेर एजमा मैले चाहिँ अब लगभग 8 प्र्याक्टिस गरिरहेको छु बुटवल क्षेत्रमा हामी कहाँ सिधै डाइरेक्टली चाहिँ फिजियोथेरापी मात्र गर्न मात्रै आउने बिरामी सङ्ख्या पनि बढ्दो छ यो चाहिँ के भन्दा मान्छेमा आउने जनचेतना हुँदै गइरहेको छ कि फिजियोथेरापी यो रोगलाई हामीले चाहिँ गर्न आवश्यक छ यो पार्टमा चाहिँ हामी सिधै फिजियोथेरापीसँग सम्पर्क गर्न सक्छौँ उहाँसँग गएर चाहिँ हामी उपचार लिन सक्छौँ भने फिजियोथेरापिस्ट एउटा जनशक्ति जसले चाहिँ तपाईँको जाँच गरेर तपाईँको चाहिँ त्यसपछि उपचार गर्छ त्यसलाई त्यो पार्टमा चाहिँ त्यसैले गर्दाखेरि अहिले चाहिँ हाम्रो सिस्टम चाहिँ यो भागमा छ अब यहाँ सामान्यतया मैले देखेको चाहिँ कस्तो छ भन्दाखेरि सर्टन हाम्रो चाहिँ अर्थोपेडिक सर्जनहरू जो हुनुहुन्छ उहाँले सर्टेनली यो कसरत यो मसिन लग भनेर लेख्नुहुन्छ त्यो चाहिँ किटाणु गर्नु चाहिँ त्यो कति हदसम्म ठिक पनि लाग्छ त्यो भागमा चाहिँ कति हदसम्म चाहिँ यो के भन्दाखेरि त्यो पार्टमा चाहिँ हामीले चाहिँ फिजियोथेरापिस्ट भनेको त उसले त यति वर्षसम्म चाहिँ तपाईँको चाहिँ 5 ब्याचलर्स 2 मास्टर्स गरेर आइसकेको मान्छे हुन्छ त्यो भागमा उसले त पुरै ज्ञान हासिल गरेको उसमा विशेषज्ञता उसले गरेको छ भने सर्टेन योभन्दा फिजियोथेरापी मात्रै लेखेर प्रिस्क्राइब गरिदिनु भयो भने राम्रो हुन्छ त्यो भागमा त्यो पार्ट भयो भने उसले फेरि आफूले फिजियोथेरापी एसेसमेन्ट गर्छ त्यही अनुसार उसको रोग के हो भने उसलाई चाहिँ फेरि फर्दर एसेसमेन्ट गरेर त्यही अनुसारको उपचार उसले अगाडि बढाउँछ यो रोगहरूकै कुरा गर्नुभयो यहाँले अघि यो खास गरी फिजियोथेरापिस्टमा जाने सिधै जान सक्ने रोगहरू जस्तै ढाड दुखेको कुरा नसाका कुरा होला अरू पनि सामान्य रूपमा बुझ्ने गरेका जस्तो सामान्य रूपमा हामी यो प्लास्टर गरिसकेपछि पछि पनि फिजियोथेरापीमा जाने प्रचलन छ कतिपय अवस्थामा कतिपयमा हार्डजन डक्टरले रिफर गरेको हुन्छ कतिपयमा बिरामी आफै जान्छन् खास गरी हामी सामान्य रूपमा बुझ्दाखेरि के रोग चाहिँ निको हुन्छन् फिजियोथेरापिस्टकोमा डक्टरकोमा सिधै जाँदा अब सामान्यतया हजुरले चाहिँ हामी फिजियोथेरापिस्टबाट लाभान्वित हुने रोगहरूमा चाहिँ ढाड दुख्ने ढाड कम्मर दुख्ने गर्दन दुख्ने कुम दुख्ने समस्या भएको हातहरू जाम हुने माथि लान नमिल्ने लैजान नमिल्ने रोगहरू हुन्छन् अनि प्लास्टर अपरेसन गरिसकेपछि जोर्नीहरू जाम हुने समस्या हुन्छ होइन कुनै भागमा हामी लामो समय नचलाइकिराखेको हुन्छ त्यो भागले गर्दा जाम हुने समस्याहरू भएको हुन्छ अनि प्यारालाइसिस भनेको चाहिँ पक्षघात हामीले जुन भन्छ पक्षघातहरू मुख बाङ्गे हुने रोगहरू अनि बाल अपाङ्गता भनेको सेरिब्रल पाल्सी भन्छ त्यो भागहरूमा अनि महिला स्वास्थ्य सम्बन्धी भनेको चाहिँ तपाईँको चाहिँ प्रिनेटल र पोस्टनेटल एक्सर्साइज भन्ने हुन्छ त्यो भागमा अनि स्ट्रेस इन्कन्टिनेन्स भनेको चाहिँ तपाईँको पिसाबको समस्याहरू पिसाब चुहिने समस्याहरू हुन्छ त्यो सरी युरिनरी इन्कन्टिनेन्स त्यो पार्टले स्ट्रेस इन्कन्टिनेन्स त्यसलाई पनि भन्छ हामी त्यसले तिनीहरू समस्याहरूले चाहिँ फिजियोथेरापी गराउन आवश्यक छ त्यो भागमा चाहिँ कम्प्लिटली तिनीहरू हामी यिनीहरू कुनै पनि बिरामी हामी कहाँ त्यो भागबाट सिधै आउन सक्छौँ अहिले सबैभन्दा बढी बिरामीहरू आएको कुन रोगको जस्तै ढाडको समस्या अथवा के को समस्या लिएर यहाँहरूको आएका हुन्छन् अहिले धेरै जस्तो हामीले समस्या हेर्दा सामान्यतया चाहिँ हामीले चाहिँ कस्तो भन्छ तथ्याङ्क विश्वको तथ्याङ्क हेर्दा पनि ढाड दुख्ने बिरामीहरू लाइफ टाइममा एकचोटि 80% पपुलेसनलाई काम गर्ने पपुलेसन जनसङ्ख्यालाई चाहिँ ढाड दुख्ने समस्या हुन्छ नै त्यो भएकोले गर्दा मेजोरिटी हामी कहाँ हुने बिरामी भनेको चाहिँ अलिकति यङ एजको मान्छे छ भने ढाड दुख्ने र गर्दन दुख्ने समस्याहरूमा धेरै भएको छ अब यो उमेरमा हुने भनेको सामान्यतया भन्दाखेरि हाम्रो पोस्चरल भन्छ हाम्रो चाहिँ काम गर्ने तरिकाहरू नमिले तौर तरिका नमिले हामी बस्ने पोजिसनहरू नमिले काम गर्दाखेरि तिनीहरू पार्टले गर्दा चाहिँ धेरै हुने
कारणले गर्दा गर्दन ढाड सम्बन्धी समस्या भने अलिकति उमेर भइसकेको बिरामीहरुमा अरु अलिकति उमेर भइसकेको मान्छेहरुमा चाहिँ घोडाहरु खिने ढाडहरु खिने त्यसले गर्दा हामीले स्पन्डलाइटिस जुन भन्छ मोस्ट अर्थराइटिस जुन भन्छ घोडाको समस्याहरु जोर्नीहरु खिने त्यो समस्याको बिरामी चाहिँ हामी कहाँ धेरै हुन्छ जस्तै ढाडकै कुरा अलि बढी लामो गरौँ किनकि हाम्रो यो टक्सो हेरिसकेपछि केही ढाडको बिरामीले लाभ लिउन् भन्ने उद्देश्य हो प्लस ढाडको उपचार गर्दाखेरि के विधि अपनाउन सकिन्छ अथवा घरमै बसेर पनि उनले के गरे भने आफ्नो ढाडको रोग निको पार्न सक्छन् सामान्यतया हामीले चाहिँ जुन मेजोरिटी केसमा जुन हामीले भनिन्छ यो भागमा पोस्टल कजले र एउटा चाहिँ मैले भने हजुर डिजेनेरेटिभ कज भनेको अलिक उमेरमा भइसकेपछि खिएर त्यसले गर्दा वरिपरि मांसपेशीमा नसामा पनि असर अलिकति जोड पर्ने भएको कारणले गर्दा दुख्ने हुन्छ जस्तो युजली हाम्रो चाहिँ जुन युवा अवस्थामा जुन काम गर्ने पपुलेसनमा जुन छ दुखाइ जुन छ त्यो भाग भनेको हामीले पोस्चर कलेक्सन काम गर्ने बेलामा हामीले पोस्चर कलेक्सन हाम्रो मेन्टेनेन्स छ कि छैन हामी चाहिँ सिधा भएर बसेका छौँ कि छैनौँ लामो समयसम्म बस्नु परिरहेको छ भने चाहिँ हामीले चाहिँ युजली खुट्टाको लेभल अलिकति यो हामीले घोडाको लेभल भन्छौँ हामीले चाहिँ कम्मरको लेभलमा थोरै माथि राखेर स्टुलमा कुनै पार्टमा टेकेर राख्न सकिन्छ लामो समयसम्म उभिएर काम गर्ने मान्छेहरू छ भने जस्तो लामो समय काम गर्नुपर्ने मान्छे छ भने चाहिँ उसले चाहिँ पालै पालो एउटा खुट्टामा ओजन दिनसक्छ एकचोटि देब्रेमा एकचोटि पालो दाहिनेमा दिनसक्छ लामो समय बसिराख्नुपर्ने मान्छे छ भने बस्ने मान्छेले चाहिँ एटलिस्ट 20 मिनटमा एकचोटि ब्रेक बिच आधा घन्टामा ब्रेक गर्ने एक मिनटलाई ब्रेक गर्ने ढाडलाई तन्काउने फेरिएर बस्न सक्छ अनि हाम्रो कम्मरको पछाडि एउटा रोल बनाएर एउटा टवेललाई या सानो सिरानलाई रोल गरेर पछाडि राखेर आलेर बस्न सकिन्छ त्यो भागमा चाहिँ सामान्य अब न्युरी पर उचाल्ने काम गर्ने मान्छेहरू छन् गरुङ्गोर उचाल्नु पर्ने न्युरी पर्ने काम गर्नु छ भने चाहिँ उसले चाहिँ ढाडबाट ननिउरिएर दुखेको अवस्थामा चाहिँ घोडाबाट निउरिएर चाहिँ सामान्य वजन उठाउने तिनीहरू कामहरू गर्न सक्छ कुनै बाटमा हामीले कति टाइमसम्म गर्नुपर्ने अब सामान्य अवस्थामा यो के छ भन्दा हामीले चाहिँ युजली हामीले पनि अब हामीले एडभाइस दिन्छ युजली हामीले चाहिँ दुखेको समयसम्म भन्छ हामीलाई दुखाइ समस्या भइरहेको छ सुरु हुन लाग्यो भने हामीले यिनीहरू कामहरू कम गर्दै गयो भने त्यो आफसे आफ पनि कम हुँदै जान्छ तिनीहरू किन हामी मैले हजुरलाई भन्छ कि चाहिँ मेकानिकल कजले गर्दाखेरि हामी त सर्टन पोस्टरले बिरामीले भन्छ मलाई हिँड्दा निउरी गर्दा कामबाट दुख्छ शुद्ध आराम हुन्छ भनेको तपाईँको सर्टन पोजिसनले त्यसलाई चाहिँ इभोक गरिरहेको छ बढाइरहेको छ समस्या भने त्यो पोजिसन एभोइड गर्नु भनेको पनि उपचार हो तिनीहरू पार्टमा त्यसलाई चाहिँ सही तरिकाले गर्न सकियो भने त्यो भएकोमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कम गर्न सकिन्छ भनौँ न यस्तै यो प्लास्टर गरिसकेपछि पनि अलि लामो समय प्लास्टर गर्दाखेरि हात खुट्टा दुर्घटनापछि अथवा अन्य कारणले भइसकेपछि पनि पछि फिजियोथेरापीमा जाने प्रचलन छ त्यो कति टाइमसम्म जान उपयुक्त हुन्छ अथवा त्यसको के हुन्छ घरमै बस्दा उनीहरूले कसरी त्यसलाई अलि फलो गर्न सक्छन् अथवा उपचार गर्न सक्छन् सामान्यतया यो के हुन्छ भन्दा यो हजुरको प्लास्टर लगाइसकेपछि पनि सामान्यतया यो फ्र्याक्चरमा डिपेन्ड गर्छ यसको ट्रमा कति छ चोट कति छ त्यसमा हुन्छ हामीले फ्र्याक्चर चोट लाग्दा चाहिँ हड्डीमा मात्र लागेको हुँदैन हामी एक्सरे गर्छौँ फ्र्याक्चर देखिन्छ सँगसँगै नसामा पनि चोट लागेको हुन्छ अनि कुनै पनि जोर्नीको नजिकको भागमा चाहिँ जोर्नीको नजिकको भागको कुनै पनि हड्डीहरू फ्र्याक्चर भएको छ या बोन जोइन्टको असर परेको छ डिसलोकेसन भन्छ फुस्किएको छ भने त्यो इन्ट्राआर्टिकुलर हुन्छ त्यो पार्टले अलिकति धेरै असर गरेको हुन्छ त्यो जोर्नीको नजिक भएकोलाई धेरै असर गरेको भएको कारणले गर्दा अलि जाम हुनसक्ने सम्भावना जस्तो मैले उदाहरणलाई अझै कुइना छ भने कुइना फुस्के हामीले प्लास्टर जम्मा 10 दिन मात्रै प्लास्टर लगाउँछ 10 दिन 14 दिनसम्म लगाउँछ प्लास्टर त्यही लगाइसके 14 दिनमै पनि एकदमै स्टिफनेस जाम हुने एकदम जाम हुन्छ किन त्यो जोर्नीभित्र भएको कारणले गर्दाखेरि प्लास्टरको प्रकृति अथवा उमेरले केही फरक होइन एकदम हजुरको यो भने हजुरको चोटको प्रकृति उमेरले फरक परिहाल्छ जस्तो अलिकति बुढाहरू अलि उमेर भएको मान्छेहरूलाई लगाउँछ हड्डीको जुन फर्मेसन पलाउने कामहरू जुन हुन्छ त्यो चाहिँ अलिकति ढिला हुन्छ त्यो भागले गर्दा अलिक लामो समय प्लास्टर लगाउनु पर्ने हुन्छ त्यो भागमा तिनीहरू पार्टले पनि लामो समयसम्म लगाउनु पर्ने प्रकृतिले पनि लामो समय फिजियोथेरापी आवश्यक हुन्छ किन धेरै जाम हुने सम्भावना हुन्छ र अर्को जोर्नीको नजिक भएको फ्र्याक्चरले छ भने चाहिँ त्यो पनि धेरै जाम हुने हुन्छ त्यसले गर्दा त्यसलाई पनि गर्न आवश्यक हुन्छ हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ अन्त्यमा यहाँको केही कुरा के भन्नु छ भने अन्त्यमा सामान्यतया अब हजुरले चाहिँ अब आजको यस यो समयमा चाहिँ फिजियोथेरापीको बारेमा त्यति धेरै चाहिँ हाम्रो चाहिँ पहुँच पुगिसकेको छैन जानकारी पनि छैन जन्माउँछ हामीले यसैको लागि हामीले चाहिँ फिजियोथेरापी सङ्घ लुम्बिनी शाखाले चाहिँ विभिन्न आउटरिच क्याम्पहरू हामीले राख्ने गरेका छौँ विभिन्न समय हामी चाहिँ दुर्गम क्षेत्रमा गएर अहिले हामीले चाहिँ नवलप्रासी कपिलवस्तु लगायत जिल्लामा दुर्गम क्षेत्रमा गएर चाहिँ फिजियोथेरापीको अवेरनेस जनचेतना बढाउने हिसाबले चाहिँ हामीले चाहिँ कामहरू गरिरहेको छौँ यो भागमा चाहिँ होइन फिजियोथेरापिस्टमा कुनै पार्टमा बिरामीले चाहिँ हामी अर्को पनि म यो पनि भन्न चाहन्छु कि फिजियोथेरापिस्ट कुनै समस्या भएको मान्छेले फिजियोथेरापिस्ट अर्थोपेडिकमा रिफर नभएर सिधै पनि सम्पर्क गर्न सक्नुहुन्छ हामीकोमा चाहिँ आएर उपचार लिन तपाईँले सेवा सुविधा लिन सक्नुहुन्छ हस् धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँ आइदिनु भयो आफ्नो अमूल्य समय र धेरै कुरा भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद उहाँ डाक्टर जगदीश खनालसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र किसीलाई पनि बिदा दिनुहोस् नमस्कार